दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। आत्माको अस्तित्व छैन नामको यस भिडियो कार्यक्रममा स्वागत छ। आत्मा बारेको सामान्य धारणा अनुसार मानिसको मृत्युपछि उसको जुन अदृश्य अस्तित्व रहिरहन्छ त्यो आत्मा हो। मानिसले परमात्माको कल्पना गर्नुभन्दा धेरै अगाडि झन्डै 50,000 वर्ष अघिको पाषाण युगमा आत्माको कल्पना गरिसकेको थियो। आत्मालाई अंग्रेजीमा सोल र उर्दूमा रूह भनिन्छ। मानिसको जीवन क्षणभरिको लागि उत्पन्न भएर हराउने बर्सातको पानीको बुलबुला समान हो भन्ने सोचले मानिसलाई निकै व्याकुल गर्छ। यस व्याकुलतालाई शान्त गर्नका लागि मानिसले आत्माको कल्पना गरेको थियो। मानिस मरे पनि उसको आत्मा रूपी अदृश्य अस्तित्व रहिरहन्छ भन्ने सोचले मानिसलाई खुसी दिन्छ। तर के साँच्चै आत्माको अस्तित्व छ भन्ने प्रश्न कुनै न कुनै बेला हरेक मानिसको मनमा उब्जन्छ। म यस भिडियोमा आत्मा सम्बन्धी कुराहरूलाई तर्क बुद्धिवाद र विज्ञानको कसीमा घसेर आत्मा महज एक कल्पना हो भन्ने सिद्ध गर्नेछु। हरेक मनुष्य एक व्यक्तिगत आत्मा सहित जन्म लिन्छ। जब ऊ मर्छ उसको आत्मा शरीरबाट बाहिरिन्छ भन्ने कुरामा यहुदी, ईसाई, इस्लाम, जोरास्ट्रियन, सिख, हिन्दू इत्यादि धर्महरू एकमत छन्। तर आत्मा कसरी उत्पन्न हुन्छ र मानिसको मृत्युपछि आत्माको स्थिति के हुन्छ भन्ने विषयबारे यहुदी, ईसाई, इस्लाम, जोरास्ट्रियन, सिख, हिन्दू इत्यादि धर्महरू एकमत छैनन्। अब्राहम धर्महरू अनुसार अर्थात् यहुदी, ईसाई र इस्लाम धर्महरू अनुसार आत्मा परमात्माको रचना हुनाले दुवै फरक फरक तत्वहरू हुन्। अब्राहम धर्मको आत्माको रचनावादी सिद्धान्त अनुसार परमात्माले हरेक आत्माको रचना गर्छ र हरेक आत्माको निमित्त एक शरीरको व्यवस्था समेत गर्छ। यस प्रकार शरीर र आत्माको संयोजनबाट एक चेतन मानव बन्छ। अब्राहम धर्म अनुसार परमात्माले संसारको समाप्ति र न्यायको दिन तय गरेको छ। संसारको समाप्ति र न्यायको दिनमा परमात्माद्वारा सुकर्म गर्ने मनुष्यको आत्मालाई स्वर्गमा पठाउने छ र दुष्कर्म गर्ने मनुष्यको आत्मालाई नरकको आगोमा जल्ने सजाय दिनेछ। संसारको समाप्ति र न्यायको दिनलाई अंग्रेजीमा लास्ट जजमेन्ट अथवा जजमेन्ट डे र उर्दूमा आखिरत भनिन्छ। यो लास्ट जजमेन्ट डे अथवा आखिरत कहिले आउँछ यसको जानकारी तोराह, बाइबल र कुरानमा छैन। हिन्दू धर्म आत्मालाई परमात्माको अंश मान्छ अर्थात् हिन्दू धर्मले आत्मा र परमात्मालाई एकै तत्व मान्छ। हिन्दू धर्म अनुसार परमात्माको स्वेच्छाले ऊबाट अंशहरू टुक्रिन्छ। यी अंशहरू आत्मा हुन्। परमात्माबाट टुक्रिएको आत्माले सोझै शरीरलाई धारण गर्छ। शरीर धारण गरेपछि आत्मा जीवात्मा कहलिन्छ। जुन मानिस मोक्ष प्राप्तिका शर्तहरूलाई पूरा गरेर मृत्यु प्राप्त गर्छ उसको आत्मा पुनः परमात्मामा विलीन हुन्छ। तर जुन मानिस मोक्ष प्राप्तिका शर्तहरूलाई पूरा नगरिकन मृत्यु प्राप्त गर्छ त्यसको आत्मा दुःख भोग्नका लागि 84 लाख जीव जन्तुहरूको शरीरमा भट्किन्छ र 84 लाख योनि चक्र पूरा गरेपछि त्यसको आत्माले पुनः मानव शरीर प्राप्त गर्छ। जबसम्म त्यस आत्माले मोक्ष प्राप्त गर्दैन उसको 84 लाख योनि चक्र दोहोरिरहन्छ। अब्राहम धर्म र हिन्दू धर्मका उक्त कुराहरूलाई मान्ने हो भने अहिले तपाईँ हाम्रो वरिपरि लास्ट जजमेन्ट डेको पर्खाइमा बसेका आत्माहरू तथा मोक्ष प्राप्तिबाट वञ्चित भएका विभिन्न जीव जन्तुहरूको शरीरमा घुस्नका लागि भागमभाग गरिरहेका आत्माहरू करोडौंको संख्यामा यत्र तत्र छन्।
पुरुषको एक शुक्राणु र स्त्रीको एक अण्डाणुको मिलनलाई निषेचन भनिन्छ। अब्राहम धर्म र हिन्दू धर्म अनुसार हरेक निषेचन प्रक्रिया पछि गर्भाशय भित्र बन्ने नयाँ जीवमा आत्मा प्रवेश गर्छ। आत्मा शुक्राणु र अण्डाणुको निषेचन सँगै तत्काल भ्रूण भित्र पस्छ अथवा भ्रूण विकासको अन्य अवस्थाहरूमा पस्छ भन्ने बारे अब्राहम र हिन्दू धर्मका आफ्ना अनुमान छन्। अब्राहम धर्म अनुसार गर्भधारण पश्चात 4 देखि 6 सप्ताहको भ्रूण अवस्थामा आत्मा पस्छ। हिन्दू धर्म अनुसार गर्भाधानको 4 देखि 8 सप्ताह बीचको भ्रूण अवस्थामा आत्मा पस्छ। अब्राहम धर्म र हिन्दू धर्मका उक्त कुराहरूलाई मान्ने हो भने अहिले तपाई हाम्रो वरिपरि नयाँ भ्रूणभित्र प्रवेश गर्ने पर्खाइमा रहेका अनगिनत आत्माहरू घुमिरहेका छन् र मानव जातिले जनसङ्ख्या वृद्धि गर्नु भनेको मानव रूप धारण गर्न आतुर रहेका आत्माहरूको कल्याण गर्नु हो भन्ने मान्नु पर्छ। अब्राहम धर्म अनुसार परमात्माले आफ्नो अस्तित्वको, आफ्नो सत्ताको, आफ्नो शक्तिको ज्ञान गराउने आवश्यकता महसुस गरेपछि यो संसार, आत्मा र जीवनको रचना गरेको थियो। तोराह, बाइबल र कुरानले परमात्माको रचनाको बदलामा मनुष्यले परमात्माको गुणगान र महिमागान गर्नुपर्छ भन्छ। तोराह, बाइबल र कुरानले परमात्माको गुणगान र महिमागान नगर्ने अविश्वासीहरूको आत्माले नरकको आगोमा जल्ने सजाय पाउँछ भन्छ। परमात्माले केवल आफ्नो शक्तिको ज्ञान गराउन यो संसार, आत्मा र जीवनको रचना गरेको हो भन्ने मान्ने हो भने परमात्मा एक महास्वार्थी सत्ता हो भन्ने पनि मान्नु पर्छ। हिन्दू धर्म अनुसार अन्धकार रूपी अनन्त शून्यमा एक्लो र उदास स्थितिमा बास गरिरहेको परमात्माको मनमा मनोविनोदको इच्छा जागेपछि उसले संसार, आत्मा र जीवनको रचना गरेको थियो। हिन्दू धर्म अनुसार देवी देवताहरूमा परमात्माले बास गर्छ। यसर्थ देवी देवताहरूको पूजा, गुणगान र स्तुतिगान गर्ने मनुष्यले परमात्माको कृपा हासिल गर्छ। देवी देवताहरूको पूजा, गुणगान र स्तुतिगान नगर्ने अविश्वासीको आत्मालाई धर्मराज यानी यमराजले दण्डित गर्छ। यदि परमात्माले आफ्नो मनोविनोदको लागि आत्मालाई मानव जीवनको रूप दिएर त्यसको निमित्त सुकर्म, कुकर्म, पुरस्कार र सजाय जस्ता प्रपञ्च गरेको हो भन्ने मान्ने हो भने परमात्मा सबभन्दा उच्च ढोंगी तत्व हो भन्ने मान्नु पर्छ। अनेकौं मानिस अपाङ्ग जन्म लिन्छ। अनेकौं मानिस मन्द मानसिक स्थितिमा जन्म लिन्छ। अनेकौं मानिस आफ्नो रूप र रङमा कमी रहेको महसुस गर्छ। यदि आत्मा छ भने त्यो अपाङ्ग शरीर, मन्द बुद्धि शरीर र असुन्दर शरीरमा किन प्रवेश गर्छ? परमात्मासँग कनेक्सन भएको आत्मा असल शरीरहरूको छनौट किन गर्न सक्दैन? मानव भ्रूणलाई जीवन प्रदान गर्ने आत्मा नामको आध्यात्मिक तत्व हुने थियो भने त्यसले अवश्य पनि असल भ्रूणहरूको छनौट गर्ने थियो। फलतः अपाङ्ग, मन्दबुद्धि र कुरूप भ्रूणहरू गर्भमै तुहेर जाने थियो। चेतना मानिसको त्यो शक्ति हो जसबाट उसले स्वयंलाई र आफ्नो वरिपरिका तत्वहरूलाई बुझ्ने कार्य गर्छ। चेतनालाई अङ्ग्रेजीमा कन्सियसनेस भनिन्छ। विवेक सही कार्य र गलत कार्य के हो भन्ने छुट्याउने मानव बुद्धि गुण हो। विवेकलाई अङ्ग्रेजीमा कन्सियन्स भनिन्छ। सामान्यतः मानिस चेतनालाई आत्मा मान्छ। धर्मशास्त्र आत्मा र चेतनालाई फरक फरक वस्तुहरू मान्छ। धर्मशास्त्र अनुसार आत्मा परमात्माबाट निर्मित एक आध्यात्मिक तत्व हो। आत्माले शरीरलाई जीवन दिन्छ र जीवनबाट चेतना निर्मित हुन्छ। अर्थात् परमात्मा आत्माको स्रोत हो र आत्मा चेतनाको स्रोत हो। यदि परमात्मा, आत्मा र चेतना बीच यस किसिमको डाइरेक्ट कनेक्सन छ भने चेतना माथि अथवा बुद्धि माथि अथवा विवेक माथि अथवा मन माथि आत्माको नियन्त्रण किन छैन?
किन मानिसको चेतना अथवा बुद्धि अथवा विवेक अथवा मन अनियन्त्रित भएर नकारात्मक क्रियाकलापहरूतर्फ उन्मुख हुन्छ? चेतना वा बुद्धि वा मनमाथि नियन्त्रण नभएको आत्माको के अर्थ छ भन्ने प्रश्नहरू उत्पन्न हुन्छ। आजभन्दा झन्डै 2500 वर्ष अघि जन्मिएको महान तर्क बुद्धिवादी बुद्धले अनात्मवादको सिद्धान्तद्वारा आत्माको खण्डन गरेको थियो। बुद्धले भन्यो, शरीरमा आत्मा नामको कुनै आध्यात्मिक तत्व हुने थियो भने मानिसको सोच, चाहना, भावना आत्माको नियन्त्रणमा हुने थियो। बुद्धले भन्यो, दुःखको आवागमन रोकिन्न किनभने त्यसलाई रोक्ने आत्मा नामको कुनै शक्ति मानिसभित्र छैन। आत्मा विज्ञानबाट प्रमाणित छ भनी भ्रामक कुराहरू फैलाउने गरिन्छ। वास्तविकता यो हो कि विज्ञान कुनै पनि किसिमको दैवीयता र आध्यात्मिक तत्वको अस्तित्वलाई मान्दैन। पुरुषको एक शुक्राणु र स्त्रीको एक अण्डाणुमा मनुष्य जीवको निर्माण हुने गुणहरू हुन्छन्। मनुष्य जीवको निर्माणमा आत्माको भूमिका हुन्न। असलमा मानिसले आफ्नो व्यक्तित्व भावलाई अर्थात् आत्मभावलाई आत्माको रूपमा कल्पना गरेको हो। आउनुस्, मानिसले जन्म लिएपछि यो व्यक्तित्व भाव यानी आत्मभाव यानी सेल्फ अवेरनेस कसरी विकसित हुन्छ भन्ने जानो। जब शिशुले जन्म लिन्छ उसको मस्तिष्कको कोषहरू पूर्ण रूपले विकसित हुन्न। यस किसिमको नवजात शिशु कन्सियस त हुन्छ तर उसमा सेल्फ कन्सियसनेस हुन्न, अर्थात् नवजात शिशु चेतन अवस्थामा हुन्छ तर उसमा चेतना हुन्न। सजिलो वाक्यमा भन्नुपर्दा नवजात शिशुको मस्तिष्क जागृत हुन्छ तर उसको त्यस मस्तिष्कमा आफ्नो वरिपरिका तत्त्वहरूलाई मूल्याङ्कन गर्ने शक्ति हुन्न। यस खालको सोचविहीन नवजात शिशु आमाको दूधको स्पर्श पाउने बित्तिकै चुस्न थाल्छ र अन्य खालका क्रिया प्रतिक्रिया पनि गर्छ। यस्ता क्रिया प्रतिक्रिया उसको जन्मजात स्वभाव यानी इन्स्टिङ्क्ट हो। नवजात शिशुको क्रमिक विकाससँगै उसको चेतनाको पनि विकास हुन थाल्छ। चेतनाको यस विकासलाई कग्नेटिभ डेभलपमेन्ट यानी संज्ञात्मक विकास भनिन्छ। कग्नेटिभ डेभलपमेन्ट न्युरोसाइन्स र साइकोलोजी अन्तर्गत अध्ययन गरिने विषय हो। चेतनाको क्रमिक विकाससँगै शिशुले धाउने, सुन्ने, वस्तुलाई हेर्ने, छुने र समाउने काम गर्न थाल्छ। अर्थात् चेतनाको विकाससँगै उसमा आफ्ना वरिपरिका तत्त्वहरूलाई बुझ्ने र मूल्याङ्कन गर्ने गुणहरू विकसित हुन थाल्छ। 9 महिनाको अवधिमा शिशुले उसको सामुन्नेबाट हटेको वस्तु पुनः प्रकट हुन्छ भन्ने ज्ञान लिन्छ। 12 महिनाको अवधिमा शिशुले वस्तुहरूको बीचको कारण र प्रभावबारे ज्ञान लिन्छ। उदाहरणको लागि उसले समाएको झुनझुना हल्लिँदा ध्वनि उत्पन्न हुन्छ भन्ने ज्ञान लिन्छ। 18 महिना पश्चात उसको चेतनाले ऊ एक छुट्टै व्यक्ति हो भन्ने ज्ञान दिन्छ, अर्थात् ऊ भित्र व्यक्तित्वको भाव आउँछ। व्यक्तित्वको भावलाई आत्मभाव पनि भनिन्छ। आत्मभावलाई अंग्रेजीमा सेल्फ अवेयरनेस भनिन्छ। जब मानिस मृत्युको अवस्थामा पुग्छ सबभन्दा पहिला उसको मस्तिष्कको कोषहरू मृत हुन थाल्छ। यस अवस्थालाई ब्रेन डेथ भनिन्छ। ब्रेन डेथको स्थितिमा उसको चेतना, स्मरण र आत्मभाव पनि लुप्त हुन्छ। ब्रेन डेथ पश्चात उसका सारा अंग प्रत्यङ्ग मृत्यु हुन थाल्छ। यसलाई बायोलोजिकल डेथ अर्थात् जैविक मृत्यु भनिन्छ। निष्कर्षमा भन्नुपर्दा जीवनको आरम्भदेखि जीवनको समाप्तिसम्म आत्मा नामको कुनै आध्यात्मिक तत्त्वले भूमिका खेल्छ भन्ने विज्ञानले मान्दैन। अवधारणाको अर्थ हो परिकल्पना र परिकल्पनाको अर्थ हो सिद्ध नभएको विचार। अवधारणा अथवा परिकल्पनालाई अंग्रेजीमा कन्सेप्ट अथवा हाइपोथेसिस अथवा पर्सेप्सन भनिन्छ। परमात्मा, आत्मा, स्वर्गको पुरस्कार, नरकको सजाय, मोक्ष, पुनर्जन्म यी सबै कुराहरू अवधारणा हुन्।
परिकल्पना हुन्। मानिसको सोच धार्मिक अवधारणातर्फ झुकेको छ अथवा तर्क र विज्ञान उन्मुख छ भन्ने कुरा उसको शैक्षणिक वातावरण र विषय अभिरुचिमाथि निर्भर रहन्छ। दर्शक महानुभाव, यस भिडियो कार्यक्रममा यति नै जानकारी राख्दै भिडियो समाप्त गर्दैछु। धर्म विश्लेषण, तर्क बुद्धिवाद, अन्धविश्वास इत्यादि विषयवस्तुहरूसँग सम्बन्धित भिडियोहरू लिएर म प्रस्तुत भइरहनेछु। मलाई फलो गर्न मेरो च्यानल सब्स्क्राइब गर्नुस्, सिक्दै गर्नुस्। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय विज्ञान। नमस्कार।